कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले सङ्घीय व्यवस्थालाई सफल बनाउन मिडियाको भूमिका महत्त्वपूर्ण भएको बताउनु भएको छ। बुधबार वीरेन्द्रनगरमा आयोजित सङ्घीयतामा कर्णालीका मिडिया विषय कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। व्यवस्थाको विकल्प खोज्दै गर्दा अहिले सङ्घीय व्यवस्थामा आएको भन्दै मन्त्री भण्डारीले यो व्यवस्थालाई सफल बनाउने छुट इतिहासले कसैलाई नदिएको बताउनुभयो। सङ्घीय व्यवस्था नेपालका लागि निर्विकल्प व्यवस्था भएको मन्त्री भण्डारीको भनाइ छ। नेपालको राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरणमा मिडियाको भूमिका महत्त्वपूर्ण रहेको भन्दै मन्त्री भण्डारीले अब सङ्घीय व्यवस्थाले माग गरेको भूमिकामा मिडियाले आफूहरूलाई रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। अहिले वास्तवमा चाहिँ हामीले यो व्यवस्थालाई असफल बनाउने छुट इतिहासले हामीलाई दिएको छैन। पछिल्लो यो सङ्घीय व्यवस्था प्राप्तिका दौरानमा पनि, यो दरमियानमा पनि मिडियाहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि मिडियाले सङ्घीयता जन्माउनका निम्ति जसरी चाहिँ तपाईँको सुडेनीको भूमिका निर्वाह गर्यो, अहिले यो व्यवस्थालाई सुदृढ गर्नको लागि, यो व्यवस्था नेपालमा निर्विकल्प व्यवस्था भन्ने कुरा स्थापित गर्नको लागि पनि मिडियाहरूले आफूलाई सङ्घीय व्यवस्थाले डिमान्ड गरेको भूमिकामा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। मिडियाको विकास र पत्रकारको सुरक्षामा कर्णाली प्रदेश सरकार गम्भीर रहेको उल्लेख गर्दै उहाँले मिडियालाई संरक्षण गर्न सके मात्रै सङ्घीयता बलियो बनाउन सकिने सरकारको बुझाइ रहेको प्रस्ताव भयो। गुप्त रूपमा पत्रकारहरूमाथि मनोवैज्ञानिक र शारीरिक अहिले पनि चाहिँ तपाईँको पीडाहरू खेप्नु परिरहेको स्थिति छ। हामी सरकारका तर्फबाट भन् तपाईँहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने तपाईँहरूको पूर्ण सुरक्षाको चाहिँ सरकारले ग्यारेन्टी गर्छ। के मतलब बुझाइमा चाहिँ सरकार चाहिँ प्रष्ट छ भने मिडियाहरूले वास्तवमा चाहिँ लोकतन्त्र अथवा सङ्घीयतालाई चाहिँ स्ट्रङ बनाउन सक्छन्। मिडियाले वास्तवमा चाहिँ तपाईँको यसको सौन्दर्य, सङ्घीय व्यवस्थाको, लोकतन्त्रको सौन्दर्यलाई चाहिँ जीवित राखिरहन सक्छन्। त्यसो भए हुनाले मिडियाको प्रमोसन हाम्रो चाहिँ जिम्मेवारी हो। मुलुकको हरेक परिवर्तन र खास गरी संविधानले परिकल्पना गरेको सङ्घीयता कार्यान्वयनमा मिडियाको उल्लेख्य भूमिका रहेको भन्दै नेपाल पत्रकार महासङ्घका पूर्व कोषाध्यक्ष सूर्यमणि गौतमले कर्णालीको पत्रकारितामा बढ्दो उत्साह देखिएको बताउनुभयो। स्रोत, दक्ष जनशक्ति, बजारीकरण र दिगोपन कर्णालीका मिडियाको मुख्य चुनौती रहेको भन्दै मिडियाको स्तर उन्नतिमा प्रदेश सरकार पनि गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। मिडियामा खास गरी हामी त अब कर्णालीमा रिसोर्सको हिसाबले, भौगोलिक हिसाबले, मेन पावरको हिसाबले पनि थुप्रै मिडियामा त्यस्ता खालका थुप्रै समस्याहरू छन्। प्रयोगत्मक कक्षाको अभावको कारण पनि यहाँ जसरी अपेक्षित जनशक्तिको अभाव छ, लोकल लेभलमा अथवा प्रादेशिक लेभलमा स्थापना भएका मिडियाहरूको संरक्षण र सम्वर्धनमा चाहिँ प्रदेश सरकारले अब सब्सिडी, एउटा सब्सिडी हुनसक्छ, एउटा अरू विज्ञापनका पोलिसीहरू हुनसक्छन्, के गर्न सकिन्छ मलाई लाग्छ त्यतातिर पनि माननीय मन्त्रीजीको ध्यान जानेछ। संविधानको मर्म अनुरूप आफूलाई सङ्घीयतामा रूपान्तरण गर्ने पहिलो संस्था पत्रकार महासङ्घ भएको भन्दै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले सञ्चार माध्यममा लगानी, दिगोपन र सञ्चार क्षेत्रको समग्र विकासका बारेमा प्रदेश सरकार पनि जिम्मेवार र सहयोगी बन्नुपर्ने उल्लेख गर्नुभयो। मिडियाको संरक्षण र प्रवर्धन गर्न सके मात्रै आवाज विहीनका आवाज बाहिर आउन सक्ने उहाँको भनाइ छ। सङ्घीयतामा रूपान्तरण गर्ने सबभन्दा पहिलो एउटा क्षेत्र भनेको मिडिया हो भन्ने मलाई लाग्छ। चाहे पत्रकार महासङ्घ होस्, चाहे पत्रकारिताका विविध अङ्गहरू अथवा सञ्चार संस्थाहरू हुन्, मिडिया हाउसहरू हुन्, ती सबैले सबैभन्दा पहिला सङ्घीयताको मर्म अनुरूप आफूलाई रूपान्तरण गरेका छन्। सरकारले चाहिँ एउटा सङ्घीयताको अवस्थामा कर्णालीको मिडियालाई, कर्णालीको सञ्चार क्षेत्रलाई चाहिँ सही रूपमा चाहिँ एउटा मार्गनिर्देशन गर्ने, सही रूपमा चाहिँ पत्रकारिता क्षेत्रलाई अगाडि बढाउने एउटा चाहिँ अवस्था हुनसक्छ। अहिलेको पत्रकारिता हुलाकी र पत्रकार कार्यक्रममुखी भएको भन्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालय आम संसार विभागका उपप्राध्यापक भानु अधिकारीले पत्रकारिता खोज अनुसन्धानमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। पत्रकार असल रूपमा पत्रकारितालाई प्र्याक्टिस गर्नका लागि पढ्नु सँगसँगै प्र्याक्टिस पनि गर्नु पऱ्यो। अहिलेको पत्रकारिता भनेको हुलाकी टाइपको पत्रकारिता भयो कि, तपाईँहरूलाई स्पष्ट रूपमा भन्नुपर्दा हुलाकी भने के त भन्दा, तपाईँको चाहिँ कसैले कार्यक्रमको अर्गनाइज गर्यो, त्यसलाई चाहिँ म्यासेज डेलिभर गर्नु, कार्यक्रममुखी पत्रकारहरू भयो, हुलाकीको काम गरे जस्तो। तर पत्रकारिता त्यति मात्रै होइन, मर्यादित र जिम्मेवार पत्रकारिताले मात्रै समाज रूपान्तरणमा योगदान पुग्ने सरकारवालाहरूको ठहर छ।